न्याय, नैतिकता र इमान्दारिता परम धर्म। अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीको संक्षिप्त इतिहास, वर्तमान चुनौती र भावी चुनौतीहरू समाधानका उपायसहितको छोटो श्रृङ्खला लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेर्नुहोला। थोरै भिडियो लामो हुनसक्छ र एकदमै महत्त्वपूर्ण छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीको जन्म विक्रम सम्वत 2009 साल जेठ महिनाको 25 गते मोरङको विराटनगर स्थित खफुरा भन्ने ठाउँमा भएको। उनको परिवार, उनी जेठा सन्तानको रूपमा परिवारमा जन्म लिएका थिए भने उनका बुवा चाहिँ सामान्य कृषक परिवारमा उनको जन्म भएको हो। उनको बुवाको चाहना चाहिँ छोरीलाई डाक्टर बनाउने थियो भने तर उनी चाहिँ सानैदेखि जिद्दी स्वभावका र आफ्नै हड्डी कस्ने भएको हुँदा उनीले चाहिँ आफ्नो रोजाइको विषय राजनीतिशास्त्र र कानुनशास्त्र रोजेकी थिइन् र उनले चाहिँ कानुनशास्त्रमा महेन्द्र मल्टिपल क्याम्पस मोरङबाट 2028 सालमा बिए र बनारसको हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीतिशास्त्रमा एमए उत्तीर्ण गरेको थियो भने 2034 सालमा उनले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरे पश्चात उनको कानुनी यात्रा औपचारिक रूपमा खुल्ला भएको थियो। उनले 2046 सालमा मोरङ स्थित बसोबास भएका नेपाली काङ्ग्रेस निकटका नेता दुर्गा सुवेदीसँग वैवाहिक सम्बन्ध गाँसेका थिए। कार्की सानैदेखि सशक्त, हक्की स्वभावकी कार्की 2042 देखि 46 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गर्नुभयो। कार्की 2035 सालबाट अध्यापनका अलावा वकालत पेशा समेत गरेकी थिइन्। तत्कालीन समयमा उनले चाहिँ पुनरावेदन अदालतको बार अध्यक्ष समेत रही कामकाज गरेका हुन् भने वकालत जीवनको लामो समय पश्चात विक्रम सम्वत 2065 साल माघ महिनाको 9 गते उनले सम्मानित सर्वोच्च अदालतको अस्थायी न्यायाधीशको रूपमा पदभार ग्रहण गरेकी थिइन् भने 2067 मङ्सिर 2 मा स्थायी न्यायाधीश बने पश्चात उनको चर्चा चुलिँदै गएको हो। उनको राजनीतिक पृष्ठभूमि नेपाली काङ्ग्रेस रहे तापनि उनले न्याय सम्पादन गर्ने ठाउँमा त्यो कालो कोट पहिरन गरिसके पश्चात कहिले पनि उनले त्यो पार्टीको छाया न्यायमा पर्न दिएन। छविका कारण उनी विक्रम सम्वत 2073 साल वैशाख 11 गते नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रूपमा कामकाज गर्दै आउनुभयो। उनले सो क्रममा केही थुप्रै ठुला मुद्दाहरूको फैसला गरेको पाइन्छ जसले नेपालको राजनीतिक वृत्तमा हलचल मचाएको थियो। केही हलचल मचाएका ती साहसिक मुद्दाहरू यस प्रकार छन्। सुडान शान्ति सेना भ्रष्टाचार, सुडानमा शान्ति सेना भ्रष्टाचार भएको सम्बन्धमा, अस्ट्रेलियामा पोलिमर नोट छपाईको सम्बन्धमा भएको भ्रष्टाचार, तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग लोकमान सिंह कार्कीको सरकारले गरेको निर्णय नियुक्तिको बदर सम्बन्धको मुद्दा, जयबहादुर चन्दलाई नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय उपरको बदर। त्यस्तै माओवादी जनयुद्धको समयमा चाहिँ मैना सुनवार हत्याकाण्डका दोषीलाई जन्मगैतको सजाय लगायतका विभिन्न राजनीतिक वृत्तको मुद्दाले उनलाई झन् दबावमा पारेको थियो र उनले चाहिँ साहसिक कदम सहन नसके तत्कालीन गठबन्धन काङ्ग्रेस अन्तर्गतका विपक्षी दलहरूले उनलाई चाहिँ महाभियोग प्रस्ताव पारित दर्ता गरेको थियो भने तत्पश्चात सत्तासीन नेकपा एमालेको असहयोगका कारण उनको उप लागेको महाभियोग प्रस्ताव पारित हुन सकेनन् र उनले चाहिँ पूर्ण रूपमा सर्वोच्चको प्रधान न्यायाधीशको रूपमा 2074 साल जेठ 23 गतेसम्म सर्वोच्चबाट सफलताका साथ विदाय भएका थिए। उनका प्रमुख कृतिको रूपमा न्याय उनको कृति छ। यसमा चाहिँ न्याय सम्पादन प्रक्रिया र यसको सम्बन्धमा भएका विविध कुराहरू चाहिँ समस्या र समाधानका उपायहरू उनले सुझाएका छन्। त्यस्तै उनका अन्य उपन्यासहरू समेत रहेका छन्। कारा भन्ने उपन्यास रहेको छ। उनका यही स्वच्छ छविका कारण उनी हाल विक्रम सम्वत 2082 साल भाद्र महिनाको 23 र 24 गतेको जेन्जी समूहको आन्दोलन पश्चात उनी चाहिँ नेपालको अन्तरिम सरकारको प्रतिनिधित्वको रूपमा चयन भई विक्रम सम्वत 2082 साल 5 महिना 27 गते राष्ट्रपति रामचन्द्र पौडेल द्वारा पद तथा गोपनीयताको शपथ ग्रहण लिए अन्तरिम सरकारको रूपमा उनी चाहिँ प्रमुखको रूपमा नियुक्त हुनुभएको छ र उनका अगाडि
ठुला चुनौतीहरू रहेका छन्। ती चुनौतीहरूले के कसरी समाधान गर्न सक्छन् त्यो उहाँको बौद्धिक व्यक्तित्वमा भर पर्दछ र अब चाहिँ उनका चुनौतीहरूको रूपमा संविधान संशोधन र शहीदहरूप्रतिको उचित सम्मानका साथ जेनजीले उठाएको आन्दोलन अनुरूप सुशासन पारदर्शिता के कसरी हासिल गर्न सक्छन्, यो चाहिँ एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ भने यी व्याप्त चुनौतीहरूलाई सिर्नका लागि उनले संविधान अनुरूप नै शासन गर्दै संविधानको संशोधन नै अन्तिम विकल्प हुन सक्छ। संविधान संशोधनका लागि नै राजनीतिक दललाई विस्तृत छलफलका लागि बहस स्वरूप छलफल गराई संविधान संशोधनका लागि सबैलाई तयार गर्नु उनको एउटा प्रमुख चुनौती रहेको छ। यो उनमा के कतिको गर्न सक्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। संविधान संशोधन नै अहिलेको प्रमुख एजेन्डा भएको हुँदा अन्य झिना मसिना काममा नअल्झिकनै संविधान संशोधनको बाटोतर्फ के कसरी चाहिँ कानुनी र संवैधानिक पाटोहरू छन् त्यसको सम्बन्धमा विस्तृत छलफल र बहस गर्नु अहिलेको तत्काल आवश्यकता छ र यो सरकारको प्रमुख चुनौती नै त्यही रहनेछ र यो चुनौती समाधान गर्न सकेमा सफल सरकार र ती जुत्ता रगतले लिटपिटिएको जुत्ताले न्याय पाउनेछ, मरेका शहीदहरूले न्याय पाउनेछन् भन्दै आगामी यो सरकारको लक्ष्य सफलतापूर्वक पुरा होस्। हार्दिक शुभकामना। धन्यवाद। नमस्कार।